सल्यानबाट चालु आर्थिक वर्षको चार महिनामा बाइस भन्दा बढीको कृषिजन्य वस्तुको निर्यात भएको छ सा। गत साउनदेखि कात्तिकसम्ममा जिल्लाबाट बाइस करोड बाह्र लाख सत्ताइस हजार बराबरको कृषिजन्य वस्तु निर्यात भएको हो यस आर्थिक वर्षमा नौ करोड तिरासी लाख छत्तिस हजार बराबरको तरकारी निर्यात गरिएको कृषि विकास कार्यालय सल्यानले जनाएको छ चार महिनाको अवधिमा तीन हजार पाँच सय मेट्रिक टन तरकारी निर्यात गरिएको कृषि विकास कार्यालय सल्यानले जनाएको छ यसै गरी चार करोड बाह्र लाख बराबरको अदुवा सात करोड सडसठी लाख सत्तरी हजारको बर्खे आलु निर्यात भएको छ गत चार महिनाको अवधिमा दुई मेट्रिक टन आलु र आठ मेट्रिक टन अदुवा निर्यात भएको हो यस्तै बयानब्बे मेट्रिक टन कागती निम्बुवा अम्बा नासपाती लगायतका फलफुलबाट अडचालिस लाख एकात्तर हजार जिल्लामा भित्रिएको कार्यालयले जनाएको छ चार सय साठी मेट्रिक टन तरकारी जिल्लाभित्र खपत भएको छ जिल्लामा पाँच मेट्रिक टन अदुवा सात मेट्रिक टन आलु खपत भएको छ सल्यान जिल्ला बेमौसमी तरकारीको लागि प्रख्यात मानिन्छ यो वर्ष लकडाउनका कारण भारतबाट समेत तरकारी आउन समस्या भएकाले तरकारी उत्पादन गर्दै आएका किसानले उचित मूल्य पाउन सफल भएको कृषि विकास कार्यालयले जनाएको छ जिल्लामा तरकारी खेतीका लागि उपयुक्त जलवायु भएको कारणले किसानले यसलाई आमदानीको स्रोत बनाउन थालेका छन् पछिल्लो समय जिल्लामा वैदेशिक रोजगारीबाट फर्केका युवाहरू पनि व्यावसायिक रूपमा कृषि पेसामा आकर्षित हुन थालेका छन् जिल्लाको शारदा नगरपालिका शुद्ध कुमाक गाउँपालिका र बागचौ नगरपालिकामा वैदेशिक रोजगारीबाट फर्केर युवाले व्यावसायिक कृषि सुरु गरेको कृषि विकास कार्यालय सल्यानले जनाएको छ